Hello students, welcome to onboard digital classes. So आजको यो भिडियो चाहिँ मैले त्यो एस्पिरेन्ट्सहरुको लागि लिएर आएको जसले चाहिँ लेबर इन्स्पेक्टरको प्रिपरेसन गर्नु हुँदैछ. And they are facing a major problem with respect to paper 2. हैन? किनभने since paper 2 is a new paper अनि उहाँले कन्टेन्ट पनि पाउनु भएको छैन, स्टडी मटेरियल्स पाउनु भएको छैन, भिडियो लेक्चर्स पाउनु भएको छैन, करेक्ट? सो यही तीनटा कुरालाई केटर गर्नको लागि चाहिँ onboard digital क्लासको एउटा इनिशिएटिभ छ. ओके? अब के लिएर आएको छ onboard digital क्लासले भन्दाखेरि चाहिँ we are basically providing you the video lectures of paper 2. If you can see here, यहाँ जति पनि भिडियोजहरु छ यो सबै पेपर 2 को भिडियो हो. सिलेबसमा जति पनि मेन्सन गरिसकेको छ we have already uploaded. ओके, एउटा कुरा त यो भयो. अर्को कुरा के हो भन्दाखेरि नोट्स पनि छ. नोट्समा हामीले पेपर 2 को नोट्स सबै दिएको छौं. You can see here, हैन? अनि पेपर 1 को GS नोट्स पनि दिएको छौं. Now you must be wondering GS नोट्स त यतिले हुँदैन, राइट? यस, करेक्ट. हामीले यो चाहिँ बेसिक अहिले दिइरहेको जीएस नोट्स यसमा हामीले अझ एडिसन पनि गर्नेछौं. विथ स्पेशली के एडिसन गर्नेछौं त भन्दाखेरि करेन्ट अफेयर्स एडिसन गर्नेछौं. ओके, यसमा करेन्ट अफेयर्स विल बी एडिङ, यसमा मक टेस्ट विल बी एडिङ. ओके, मक टेस्ट यो दुईटा कुरा अनि कतिवटा इम्पोर्टेन्ट छुटेको जीएस पेपरहरु छ त्यो फर्दर हामीले अपडेट गर्नेछौं. ओके, तर करेन्ट अफेयर्स चाहिँ हामीले कहिले ल्याउँछौं त भन्दाखेरि वन्स द एक्जाम शेड्युल इज अनाउन्स्ड. एक्जाम शेड्युल अनाउन्स गरिसकेपछि हामीले करेन्ट अफेयर्सको नोट्स यहाँ प्रोवाइड गराउँछौं तपाईलाई. ओके, सिक्किमको करेन्ट अफेयर्स होस् या त के अरे इन्डियाको करेन्ट अफेयर्स होस् त्यो सबै हामीले प्रोवाइड गरिदिन्छौं इन द फर्म अफ पीडीएफ. अलराइट, अनि जति पनि छुटेको नोट्सहरु छ त्यो पनि हामीले यहाँ प्रोवाइड गर्नेछौं. अन्डरस्टुड? सो नाउ सिन्स दिस इज अ पेड ब्याच, यो चाहिँ अवेल तपाईले कहाँबाट गर्न सक्नुहुन्छ नोट्सहरु भन्दाखेरि गुगल ड्राइभबाट अनि जुन चाहिँ भिडियो छ त्यो तपाईले युट्युबमा पाउनुहुन्छ के. नाउ दोज स्टुडेन्ट्स हु हेभ अलरेडी पेड विल ओन्ली अवेल दिस. जसले पे गरेको छैन उनीहरुले यो युट्युबको सेक्सन्स हेर्न सक्नु हुँदैन. ओके, नाउ कति रुपैयाँ दिनुपर्छ भन्दाखेरि भेरी मिनिमम हामीले राखेको छौं. ओके, बिकज स्टुडेन्ट्सलाई पनि बेसी तकलिफ नहोस् भनेर वी हेभ केप्ट दिस नोट्स जीएस अनि भिडियो लेक्चर्स सबै हामीले 1500 रुपैयाँ. ओके, वान टाइम पेमेन्ट हो. यसबाट तपाईले अपडेट पनि भइराखेको हुन्छ. ओके, यु नीड नट पे एक्स्ट्रा त्यसको बाद. ओके, वान टाइम पेमेन्ट 1500 रुपैयाँ. नाउ पेमेन्ट गर्ने नम्बर चाहिँ कति हो भन्दाखेरि 8389851680. यसमा तपाईले पेमेन्ट गरिसकेपछि यु प्लिज सेन्ड मी द स्क्रिनशट. हैन, स्क्रिनशट पठाइसकेपछि चाहिँ म तपाईलाई यो गुगल ड्राइभको लिंक पठाइदिन्छु अनि भिडियोको युट्युब भिडियोको लिंक पनि पठाइदिन्छु. त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ. अलराइट, सो दिस वाज द सर्ट इन्फर्मेसन to all those aspirants. All right, now if you have any question, any doubt, you can easily contact me. त्यही नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. केही डाउट्स प्रब्लम्स छ भने पनि I'll be trying to address you. Okay, अनि यसको जुन चाहिँ अपडेटेड नोट छ you'll have to wait for some time, at least 20 days, and त्यसको बाद we'll be updating. Okay, so thank you all very much for watching this video. I'll meet you in the next class. Thank you.